नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज्यको ढुकुटीबाट नेताहरूको उपचार विदेशमा हुँदा जनता भने सिटामोल पनि किनेर खानुपर्ने बाध्यतामा। नेता र जनता बीचको यस्तो विभेदले गणतन्त्रलाई नै गिज्यायो। सरकारद्वारा धान बालीमा भएको क्षति अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदल गठन। नेपाल प्रहरी र सशस्त्र प्रहरीको रासनको दर रेटमा 15% वृद्धि गर्ने निर्णय। प्रधान न्यायाधीश राणामाथि मार्ग प्रशस्त गर्न चौतर्फी दबाव। सर्वोच्चका न्यायाधीशहरू नेपाल बार र वरिष्ठ अधिवक्ताहरूबाट राजीनामा माग। आगामी चैत्र 5 गतेभित्र स्थानीय तहको चुनाव गर्न सरकारलाई निर्वाचन आयोगको सिफारिस। प्रदेश र प्रतिनिधि सभाका रिक्त पदमा उपनिर्वाचन गर्न सरकारको राय माग। नेकपा एमाले आज देशभरका 753 पालिका स्तरमा अधिवेशन गर्दै अध्यक्ष ओलीले पार्टीको केन्द्रीय कार्यालयबाट दिउँसो 1 बजे उद्घाटन गर्ने। 2 करोड 20 लाखभन्दा बढी अफगान नागरिकहरू खाद्यान्न असुरक्षाको शिकार बन्न सक्ने संयुक्त राष्ट्र विश्व खाद्य कार्यक्रमको चेतावनी। 32 लाख बालबालिका कुपोषणबाट ग्रस्त हुन सक्ने। र आइसिसी टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानको विजयी सुरुवात। अफगानिस्तानसँग स्कटल्यान्ड 130 रनले पराजित। अब समाचार विस्तारमा। देशभित्र स्वास्थ्य क्षेत्र लथालिङ्ग अवस्थामा छ। नेपालको नयाँ संविधानले स्वास्थ्यलाई मौलिक हक अन्तर्गत राखेको भए पनि जनताले सिटामोल समेत किनेर खानुपर्ने बाध्यता छ। कतिपय जनताले अस्पताल प्राङ्गणमा नपुगेर ज्यान गुमाउनु परेको छ। सामान्य रोग लाग्दा पनि जनताले उपचार नपाउने हाम्रो देशमा नेताहरू भने राज्यको पैसामा विश्वका सुविधा सम्पन्न अस्पताल खोजी खोजी उपचार गर्छन्। स्वास्थ्यलाई संविधानमै मौलिक हक अन्तर्गत राखिएको छ, तर अस्पतालका शय्यामा छटपटाइरहेका नागरिकले सामान्य उपचारका लागि पनि लाखौं खर्च गर्नुपर्ने आजको वास्तविकता हो। स्वास्थ्य उपचारका लागि जनता समक्ष चुनौती नै चुनौती छन्। कोरोना महामारीले त नेपालको स्वास्थ्य क्षेत्र कति नाजुक छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग गरिदिएको छ। तर महामारीमा मात्र होइन, सामान्य अवस्थामा पनि अस्पताल धाउने नेपालीहरूका आफ्नै कथा व्यथा छन्। बिरामीको उपचार गर्ने अधिकांश निजी अस्पतालहरू कमाउ धन्दामा लागेका छन्। गरिब नागरिकसँग ब्रह्मलुट मचाइरहेका अस्पतालहरूमाथि राज्यको निगरानी छैन। सरकारी अस्पतालमा त नागरिकको उपचारमा समेत राजनीतिकरण हुने गरेको छ। स्वास्थ्य सामग्री खरिददेखि उपचारसम्ममा मन्त्रालय र स्वास्थ्य क्षेत्रका संयन्त्रहरूले नै ब्रह्मलुट मचाएका छन्। वास्तवमा मुलुकको स्वास्थ्य क्षेत्रको हविगत अत्यन्तै दयनीय छ। राज्य संयन्त्रमा मौलाएको भ्रष्टाचार स्वास्थ्य क्षेत्रमा पनि नराम्रोसँग जकडिएको छ, जुन विषय महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा देखिसकेको छ। आम नागरिकसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य क्षेत्रबारे राज्य कहिले पनि संवेदनशील हुन सकेन। जीवन र मृत्युसँग जोडिएको स्वास्थ्य क्षेत्रमा जता हेरे पनि व्यथिति नै व्यथिति छन्। यो नै मुलुकका लागि दुर्भाग्य हो। नागरिकसँग प्रत्यक्ष जोडिने स्वास्थ्य जस्तो गम्भीर र संवेदनशील क्षेत्र अनियमितताको अखडा बनेको छ। रोग लागेर मर्ने कुरा जनताको निजी समस्या बनेको छ। राज्य यसमा बेखबर जस्तै छ। तर नेताहरूलाई रोग लाग्यो भने राज्यको ढुकुटीबाट पैसा झिकेर विदेशका महँगा सुविधा सम्पन्न अस्पतालहरूमा उपचार गराउँछन्। नेता र जनता बीचको यस्तो विभेदले गणतन्त्रलाई समेत गिज्याइरहेको छ। देशको शासन व्यवस्था नेताहरूका लागि मात्र सुविधा भोग गर्ने थलो भन्दा जनताको अवस्था टिठ लाग्दो छ। स्वास्थ्य उपचारको हिसाबले राज्य कोषलाई नै नेताहरूको उपचार बिमा गर्ने कम्पनी जस्तो बनाइएको छ। जनता राज्यले निशुल्क दिएको सिटामोल पनि किनेर खानुपर्ने बाध्यतामा छन्। अर्थ मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने 2062-63 सालपछि राज्यले पहुँचवाला र नेताहरूको उपचारमा 4 अर्ब भन्दा बढी रकम खर्च गरिसकेको छ। यो रकम खर्च गरेर नेपालमै एउटा स्तरीय अस्पताल बन्न सक्थ्यो, जुन अस्पतालमा नेता र जनताको निशुल्क उपचार गर्न सकिन्थ्यो। तर यो कल्पना गर्ने कुरा मात्र हो।
पहुँचवालाहरूको ध्यान विदेशमै उपचार गर्नमा छ। त्यसैले वर्षेनी ठूलो रकम नेताहरूको उपचार खर्चमा विदेश गएको छ। देशको स्वास्थ्य अवस्था झन झन लथालिङ्ग बन्दैछ। अस्पतालका शैय्याहरूमा समेत बार्गेनिङ हुन्छ। बेड भर्ना पाउन भनसुन गर्नुपर्ने अवस्था छ। यथार्थ कुरा के छ भने सर्वसाधारणलाई अस्पताल पुग्नै गाह्रो छ। पुगिहाले खर्चको अभावमा तडपेर प्राण त्याग्ने नेपालीहरूको संख्या ठूलो छ। यस अर्थमा लोकतन्त्रमा जनताको बाँच्ने अधिकार समेत कुण्ठित भएको छ। प्रदूषित हावापानी खानपिनको प्रत्यक्ष असर हाम्रो स्वास्थ्यमा परिरहेको छ। दिनदिनै दीर्घकालीन रोगीहरूको संख्या वृद्धि भइरहेको छ। जनताको नाममा सरकारले दिने निशुल्क औषधि कतिपय सरकारी अस्पतालका स्वास्थ्य कर्मीहरूले निजी मेडिकलहरूमा बेच्ने गरेको पाइन्छ। आर्थिक अवस्था कमजोर भएकाहरूले उपचार नपाएर कहिले मरिन्छ भन्दै दिन कुरेर बस्नु परेको तितो यथार्थ हामी समक्ष छ। सरकारी हेल्थ पोस्ट, जनस्वास्थ्य कार्यालय र अस्पतालहरूमा स्वास्थ्य कर्मी भेटिनै मुस्किल छ। भेटिहाले पनि स्वास्थ्य कर्मीले बिरामीहरूलाई गर्ने व्यवहार ठिक छैन। अपवाद बाहेक धेरैको बोली र व्यवहार देख्दा बिरामीहरू थप बिरामी पर्ने अवस्था छ। सरकारी अस्पतालहरूमा बिरामीको उपचार गर्न पर्याप्त बेडको व्यवस्था छैन। बिरामीका कुरुवाहरू बस्ने ठाउँ त कल्पना बाहिरको कुरा हो। बिरामीहरूलाई नै कतिपय अवस्थामा भुइँमा राखेर उपचार गर्नुपर्ने अवस्था छ। कतिपय स्वास्थ्य कर्मीहरूले त बिरामीहरूको उपचार गर्ने नाममा नागरिकको स्वास्थ्यमाथि नै खेलबाड गर्ने गरेका छन्। त्यसैले होला सरकारी अस्पतालमा पैसा हुनेहरू जान रुचाउँदैनन्। अझ बिरामीहरूलाई कुन रोग लागेको छ, त्यसको उपचार कहाँ कसरी हुन्छ, कति खर्च लाग्छ, यस विषयमा खुलेर भन्ने चलन छैन। धेरै स्वास्थ्य कर्मीहरूले सामान्य रोग लागेका बिरामीलाई पनि अत्याउने गरेका छन्। देशको स्वास्थ्य क्षेत्र यसरी लथालिङ्ग भन्दा राज्य यस विषयमा संवेदनशील समेत हुन नसक्नु दुःखद पक्ष हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले बाढी तथा डुबानबाट धान बालीमा भएको क्षतिको अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यदल बनाएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले बेमौसमी वर्षाका कारण आएको बाढी तथा डुबानबाट धान बालीमा भएको क्षतिको अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा गठन गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। त्यसैगरी बैठकले नेपाल प्रहरी र सशस्त्र प्रहरीको राशनको दर रेटमा 15% वृद्धि गर्ने पनि निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नेपाल वायु सेवा निगमका अध्यक्ष सुशील घिमिरेको राजीनामा स्वीकृत गर्ने, नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। मौसमी वर्षाको कारण आएको बाढी तथा डुबानबाट धान बालीमा भएको क्षतिको अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, उद्योग वाणिज्य तथा आपूर्ति वाणिज्य मन्त्रालयका सचिव, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव र राष्ट्रिय योजना आयोगका सचिव सदस्य रहेको कार्यदल गठन गर्ने, नेपाल वायु सेवा निगमका अध्यक्ष श्री सुशील घिमिरेको राजीनामा स्वीकृत गर्ने, नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा श्री युवराज अधिकारीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल पुनर्बीमा कम्पनी लिमिटेडको सञ्चालक समितिको अध्यक्षमा डाक्टर रविन्द्र घिमिरे र सदस्यमा मदन पोखरेललाई नियुक्त गर्नुका साथै कोरोनाको महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण कार्यविधि 2078 स्वीकृत गर्ने निर्णय भएको पनि सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सर्वोच्च अदालतका न्यायाधीशहरूको बैठकले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरालाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको छ। सर्वोच्चका न्यायाधीशहरूको सोमबार बसेको बैठकले प्रधान न्यायाधीश राणालाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको हो। यसको लागि न्यायाधीशहरूले प्रधान न्यायाधीश राणालाई मंगलबार भेट्ने भएका छन्। आज यसअघि सोमबारको लागि प्रधान न्यायाधीश राणाले तोकेका इजलासहरू रोकेर सर्वोच्चका न्यायाधीशहरू छलफलमा जुटेका थिए। प्रधान न्यायाधीश राणाले सोमबार बोलाएको सर्वोच्चको फुलकोट बैठक पनि बस्न सकेन।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले पदबाट राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। बारको बैठकले प्रधान न्यायाधीशले सोमबार बैठक बोलाउने भने पनि नबोलाएको र सर्वोच्च अदालतभित्रका न्यायाधीशहरूले बैठक बहिष्कार गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै प्रधान न्यायाधीश जबराले पदबाट निकास दिनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशका कारण जनताले न्याय पाउन नसकेको बताउनुभयो। उहाँले बारको सोमबारको बैठकले न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले न्याय प्रशासन सम्हाल्न नसकेको निष्कर्ष निकाल्दै निकास दिनुपर्ने बताउनुभयो। अध्यक्ष श्रेष्ठले कोही एक व्यक्तिको कारण न्यायपालिकालाई बन्दी बनाउन नमिल्ने तर्क गर्नुभयो। उहाँले सम्हाल्न सक्नुहुन्न, उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले अब निकास दिनुपर्दछ, न्यायपालिकालाई बन्दी राख्नु हुँदैन। अध्यक्ष श्रेष्ठले आज बिहान 11 बजे बस्ने बारको बैठकमा पदाधिकारीहरूको निष्कर्षबाट ठोस निर्णय लिने बताउनुभयो। वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको राजीनामा माग गरेका छन्। वरिष्ठ अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, कृष्ण प्रसाद भण्डारी र सुरेन्द्र कुमार महतोले न्यायालयलाई यति धेरै विवादमा तान्ने काम गरेको उल्लेख गर्दै प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिनुपर्ने माग गरेका हुन्। पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता श्रेष्ठले न्यायपालिकालाई जोगाउन र प्रधान न्यायाधीश जबरा आफैको व्यक्तित्वलाई बढी क्षति हुन नदिन पनि तत्काल राजीनामा दिन उपयुक्त हुने तर्क गर्नु भएको छ। उहाँले न्यायालयलाई यति धेरै विवादमा ल्याउने प्रधान न्यायाधीश जबरालाई पदमा बसिरहन नैतिकताले समेत नदिने तर्क गर्नुभयो। उहाँले राजीनामा दिनु जरुरी छ। किन जरुरी छ? अब जति उहाँ प्रधान न्यायाधीश भएर बस्नुभयो त्यति उहाँको व्यक्तित्वको क्षय हुन्छ। अहिले जति कुरो सतहमा आछ त्यो भन्दा बढी कुरो आउँछ उहाँले गरेका कुरा, त्यो खोटल्ने कुरो हुन्छ। अब उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ, न्यायालयको क्षति त भइ नै सकेको छ, अझ बढी हुन्छ। त्यसैले न्यायालयलाई जोगाउने हो भने र उहाँको व्यक्तित्वलाई पनि अझ कम क्षति गर्ने हो भने छिटोभन्दा विदिन अब 2-4 घण्टामा उहाँले चाहिँ राजीनामा दिनु जरुरी छ। अर्का वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले प्रधान न्यायाधीश जबराले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गर्नु भएको छ। उहाँले न्यायालयमाथि देखिएको जोखिम टार्न पनि प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिनुपर्ने र उनको विकल्प खोजी गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। अहिले न्यायिक जगत जलिरहेको छ, निभाउने मान्छे अपङ्ग भइसकेका छन्। त्यसैले प्रधान न्यायाधीश मुख्य व्यक्ति हो, उनले तुरन्तै अहिले राजीनामा दिएर यो जोखिमलाई सुधार्नुपर्दछ। तपाईँ न्यायिक जगतमा सबभन्दा चाहिँ प्रमुख स्थान के हुन्छ भने प्रधान न्यायाधीश हुनुहुन्छ। एकछिन तपाईँ समाचारले मलाई सोध्यो भ्रष्टाचार को हो भन्दाखेरि मैले प्रधान न्यायाधीश भनेको थिएँ, मुख्य व्यक्ति नै हुन्थ्यो हुँदैन। त्यसैले तुरन्त यस्तो समाधान कुनै दायाँमा नहेरिकन प्रधान न्यायाधीशले अहिले तुरन्त राजीनामा दिनु र अनि नयाँ विकल्प खोज्नुपर्ने हुन्छ। न्यायालयमाथि अति गरेकाले प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने अवस्था आएको वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोले बताउनुभयो। अति भएपछि, सीमा नाघेपछि उहाँहरू बाध्य हुनुभएको हो र अहिलेको जुन परिस्थिति निर्माण भएको छ, स्वतन्त्र न्यायपालिकाको अस्तित्व नै धरापमा पर्ने स्थिति देखा परेको छ। जसरी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मध्येमा कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र हुँदैनन्, उनीहरू प्रभावित हुन्छन् आफ्ना दलका एजेन्डाबाट, दलका पोलिसिसबाट, दलका कार्यकर्ताबाट। तर न्यायपालिका स्वतन्त्र हुन्छ, न्यायपालिका कसैबाट पनि प्रभावित हुनु हुँदैन। वरिष्ठ अधिवक्ता महतोले न्यायपालिकाको अस्तित्व नै खतरामा पार्ने काम न्यायालय प्रमुखबाट हुने काम भइरहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
सत्तामा भागबण्डा लिएको भन्दै चौतर्फी आलोचित बनेका प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणामाथि अहिले ठूलै सङ्कट आइपरेको छ। पूर्व न्यायाधीशहरूको भेलाले राणालाई स्वेच्छाले पद त्याग वा महाअभियोगको विकल्प सुझाएपछि यो विषय झनै गम्भीर मोडमा पुगेको छ। यसरी सर्वोच्चको नेतृत्वमाथि निरन्तर उठिरहेका प्रश्न र सन्देहप्रति उचित जवाफ दिन जबराले नसक्ने हो भने यसले सिंहको न्याय प्रणालीमाथिको जनविश्वास डगमगाउन सक्ने निश्चित छ। सत्तामा भागबण्डाको चाहनाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई गम्भीर चुनौतीको सामना गर्नु परिरहेको छ। सर्वोच्चका न्यायाधीशहरू नै विपक्षमा उभिएपछि प्रधान न्यायाधीश एक्लिँदै गएको विश्लेषण हुन थालेको छ। प्रधान न्यायाधीश जबराका पछिल्ला गतिविधिमाथि नेपाल बार एसोसिएसन, पूर्व न्यायाधीश फोरमदेखि कानुन व्यवसायीहरूले गम्भीर प्रश्न उठाएका छन्। यी विषयमा उचित सम्बोधन गर्न नसक्ने हो भने जबराले मार्ग प्रशस्त गर्नुपर्ने सम्मका आवाजहरू उठिरहेका छन्। सत्तामा भागबण्डा मागेको भन्दै चौतर्फी आलोचित बनेका प्रधान न्यायाधीश राणा आफू अप्ठ्यारो अवस्थामा मात्रै पुग्नु भएको छैन, अहिले न्यायालयको गरिमामा नै सङ्कटमा परेको सरकारवालाहरूको आरोप छ। स्वेच्छाले पद त्यागेको माग नभए महाअभियोगको विकल्प सुझाएपछि यो विषय झनै गम्भीर मोडमा पुगेको छ। पूर्व न्यायाधीश गिरीशचन्द्र लाल सर्वोच्चको गरिमा जोगाउनका लागि प्रधान न्यायाधीशको राजीनामा नै उत्तम विकल्प भएको तर्क गर्नुहुन्छ। त यस्तोमा चाहिँ के छ भने सर्वोच्च अदालतलाई पनि विवादमा ल्याउनु, विवादमा राख्नु र आफू पनि विवादमा पर्नुभन्दा त बेटर के छ भने आफ्नो पनि गरिमा बचाउनु, अरू न्यायालयको पनि गरिमा बचाउनु। त केही सेक्रिफाइस गर्ने उहाँको हातमा छ। सेक्रिफाइस भन्दाखेरि मैले के भने राजीनामा गर्न सक्नुहुन्छ उहाँ, त त्यो उहाँले गर्नु नै राम्रो होला भनेर म बाहिरबाट भनिरहेको छु तपाईँलाई। तर भित्र कुरा तपाईँको के छ भने केही औचित्य छ उहाँ बसिराख्नु पर्ने भनेर त्यो भनिराख्नु पर्थ्यो। सबभन्दा सजिलो उपाय त त्यही हो अहिले, राजीनामै हो। आफ्ना गतिविधिले न्यायपालिकाको गरिमा सङ्कटमा परेको भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरूले नै प्रधान न्यायाधीश जबरा विरुद्ध सङ्घर्षमा उत्रिएका छन्। इतिहासमै पहिलो पटक फुल कोर्ट बहिष्कार गर्ने सहकर्मीको निर्णयले जबरा अप्ठ्यारो मोडमा पुग्नु भएको हो। झन्डै 4.5 वर्षीय कार्यकालसहित न्यायपालिकाको नेतृत्वमा पुगेका न्यायाधीश जबरा जिम्मेवारी सम्हालेपछिको यो विवाद भने पहिलो भने होइन। जघन्य अपराधमा सजाय घटाउने विषयबाट सुरु भएको विवाद इजलास गठन, संवैधानिक नियुक्ति हुँदै मन्त्री परिषदको भागबण्डासम्म जोडिएपछि राणाका क्रियाकलाप छाताछुल्ल भएर आलोचना बढ्दै गएको छ। तर राणा भने सबै आरोपको खण्डन गरिरहनु भएको छ। न्यायपालिकामा देखिएका विकृति विसङ्गति अन्त्य गर्न नसकेको भन्दै पूर्व न्यायाधीश समाजले प्रधान न्यायाधीशले निकासा दिनुपर्ने नभए प्रतिनिधि सभाले आफ्नो संवैधानिक दायित्व पूरा गर्ने समेत बताइसकेको छ। प्रधान न्यायाधीश जबरा सुरुवातदेखि नै विभिन्न विवादमा परिरहेको कारण न्यायालयको गरिमामाथि सङ्कट आएको अवस्थामा मार्ग प्रशस्त नै उत्तम विकल्प हुने कानुनविदहरूको तर्क छ। अब प्रधान न्यायाधीशले राम्रो उपाय भनेको के हो भने सत्य असत्य जेसुकै होला, तर विवादको यो स्तर देखिसकेपछि प्रधान न्यायाधीशले अदालत जोगाउनुपर्छ। जीवनभरि काम गरेको न्यायालय धरापमा परेको छ। त्यसका लागि उहाँले आफू अलगिएर यदि त्यो बच्न सक्छ भने त्यो बचाउनुपर्छ। त्यो सामान्य मान्छेले सोच्ने त्यसरी हो। अब पहिले चाहिँ अलि फरक अवस्था थियो, अब त्यो गर्न सकिने अवस्था छैन। अब भनेको चाहिँ किनार लाग्ने नै हो। अब प्रक्रियाबाट लाग्ने कि स्वेच्छाले लाग्ने छनौट त्यति हो। प्रधान न्यायाधीशले सबै गल्ती सच्याएर अघि बढ्ने प्रतिबद्धता जनाउँदै न्यायाधीशसँग बसेर छलफल गर्ने बोलाएको फुलकोर्ट पनि बस्न नसकेपछि समस्या जिउका तिउँ रहेको छ। बार एसोसिएसनले प्रधान न्यायाधीश प्रतिबद्धता अनुसार अगाडि नबढे थप कदम चाल्ने स्पष्ट गरिसकेको छ। सर्वोच्चको नेतृत्वमाथि निरन्तर उठिरहेका प्रश्न र सन्देहप्रति उचित जवाफ दिन नसक्ने हो भने सिङ्गो न्यायालयप्रति माथिको जनविश्वास डगमगाउने पक्का छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी चैत्र 5 गतेभित्र स्थानीय तहको चुनाव गर्न सरकारलाई सिफारिस गरेको छ।
सोमबार प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलको क्रममा आयोगले चैत्र 5 भित्र स्थानीय तहको निर्वाचन गर्न सिफारिस गरेको हो। स्थानीय तहका सम्पूर्ण पदाधिकारीको कार्यकाल आगामी जेठ 5 गते सकिँदैछ। 2074 साल वैशाख 31मा चुनाव भएको 7 दिनदेखि गणना गर्दा कार्यकाल जेठ 5 गते सकिने आयोगले जनाएको छ। संविधानमा कार्यकाल सकेको 6 महिनाभित्र चुनाव गर्नुपर्ने लेखिए पनि निर्वाचन सम्बन्धी कानूनमा म्याद सकिनु 2 महिना अगावै चुनाव गर्नुपर्ने सोही अनुसार सिफारिस भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभएको छ। यस्तै आयोगले राष्ट्रिय सभा सदस्यको फागुनदेखि रिक्त हुने 20 पदमा आगामी माघ पहिलो साता निर्वाचन गर्न प्रस्ताव गरेको छ। यसैबीच स्थानीय तहका रिक्त जनप्रतिनिधिहरूको पदपूर्ति गर्न अब स्थानीय तहको उपनिर्वाचन गर्नु नपर्ने भएको छ। स्थानीय तहको कार्यकाल धेरै बाँकी नरहेकाले अब उपनिर्वाचन गर्न नपर्ने आयोगले बताएको हो। तर प्रदेश र प्रतिनिधि सभाको रिक्त सांसदको विषयमा उपनिर्वाचन गर्ने या नगर्ने भन्ने विषयमा आयोगले सरकारको धारणा मागेको छ। जवाफमा प्रधानमन्त्री देउवाले दलहरूसँग छलफल गरेर यसबारे निर्णय लिने बताउनु भएको आयोगले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने बताउनु भएको छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज को सन्दर्भमा सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले नेपाल इतिहासदेखि नै स्वतन्त्र राष्ट्रको रहेको उल्लेख गर्दै यसको स्वतन्त्रता र सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने बताउनु भएको हो। नेपाल भारत सीमा समस्या रहेको उल्लेख गर्दै उहाँले तिनलाई संवादबाट समाधान गर्न सकिने तर्क गर्नुभयो। पनि धेरै छ, त्यसो भएको हुनाले अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन। सानो ठुलोको चाहिँ यता पस्यो भने त हालत खराब हुन्छ नि सानोको त। यो सेन्सिटिभिटीलाई पनि भारतीय नेतृत्वले भारतीय बुद्धिजीवीहरूले गहिरो गरी समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। उहाँले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने पनि बताउनुभयो। नेपाल र भारतले एकअर्काको राष्ट्रिय स्वार्थमा बाधा नपुर्याई सहयोग गर्ने प्रक्रियाको सुरुवात गरेमा दुई देश बीचको सम्बन्ध सुदृढ हुने उल्लेख गर्नुभयो। सिस्टम पनि होइन, भारतमा कुन सिस्टम छ, नेपालमा कुन सिस्टम छ भन्ने कुराले दुई देशको सम्बन्धलाई निर्धारण गर्दैन। जुनसुकै होस्, यदि नेपालको इन्ट्रेस्ट, नेपालको नेसनल इन्ट्रेस्टमा भारतले बाधा होइन सहयोग पुर्याएको छ भने भारतसँग हाम्रो राम्रो मित्रता हुन्छ। नेपालमा जुनसुकै सिस्टम होस्, नेपालको सिस्टमले भारतको नेसनल इन्ट्रेस्टलाई बाधा पुर्याएको छैन, बरु त्योसँग सहयोगी हुन मद्दत गरेको छ भने नेपालसँग भारतको पनि राम्रो सम्बन्ध हुन्छ। 10 वर्षे जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भारतको सकारात्मक धारणा भएका कारणले सम्भव भएको पनि बताउनुभयो। भारतको सकारात्मक धारणा नभइदिएको भए माओवादी वा तत्कालीन 7 दलको चाहनाले मात्रै शान्ति प्रक्रियामा आउन सम्भव नहुने उहाँको भनाइ छ। त्यसमा हुन त कतिपय शक्ति केन्द्रहरू यो शान्ति सम्झौता हुनै नपाओस् भनेर अन्तिम समयसम्म नि बल गरेको पनि हामीलाई थाहा छ। मलाई लाग्छ रञ्जितजीलाई पनि थाहा छ त्यो कुरा। तर पनि नेपालका राजनीतिक शक्तिहरू, लोकतान्त्रिक राजनीतिक शक्तिहरू र हाम्रा छिमेकीहरू चाहिँ यो प्रक्रिया अगाडि आओस् भन्ने सहयोगको भावना नभएको भए पनि हामीले माओवादीले मात्रै चाहेर यही ठाउँमा आउन सकिँदैन। त्यो कुरा पनि म सिन्सियरली राख्न चाहन्छु।
अध्यक्ष प्रचण्डले माओवादी जनयुद्ध भारतको सहयोगमा भएको भन्ने प्रचारबाजी झुटो भएको पनि उल्लेख गर्नुभयो। माओवादी जनयुद्धलाई भारतको कुनै पनि प्रकारको सहयोग नरहेको उहाँले स्पष्ट पार्नुभयो। नेकपा एमाले आज देशभरका स्थानीय पालिका स्तरका कमिटीको अधिवेशन गर्दैछ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आज 753 पालिका स्तरमा अधिवेशन हुन लागेको हो। विशेष क्षेत्र अन्तर्गतका इलाकाको पनि एकैसाथ अधिवेशन हुने एमाले जनाएको छ। अधिवेशनको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कार्यालय थापाथलीबाट दिउँसो 1 बजे भर्चुअल माध्यमबाट उद्घाटन गर्ने कार्यक्रम रहेको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। पार्टीको नयाँ विधान बमोजिम गाउँ नगरपालिकामा 75, उपमहानगरपालिकामा 85 र महानगरपालिकामा 101 सदस्यीय कार्य समिति निर्वाचित हुनेछन्। यसअघि यही कार्तिक 6 गते सबै ओडा स्तरमा अधिवेशन तय गरेकोमा अधिकांश ओडामा सम्पन्न भएको छ भने बाढी पहिरो प्रभावित केही स्थानमा स्थगन भएको छ। एमाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको मापदण्ड तय गर्न सो पार्टीले यही कार्तिक 11 गते स्थायी कमिटी र 12 गते केन्द्रीय कमिटीको बैठक पनि बोलाएको छ। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म एमालेको 10औं महाधिवेशन बागमती प्रदेशको चितवनमा हुनेछ। विक्रम सम्वत 2077 चैत मसान्तसम्म पार्टी सदस्य भएकालाई महाधिवेशन प्रतिनिधि बन्न योग्य बनाइएको छ। विज्ञापन नियमन गर्ने ऐन 2076 जारी गरेको 2 वर्ष पूरा भएको अवसरमा विज्ञापन बोर्डले सोमबार विज्ञापन दिवस तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। राजधानीमा आयोजित कार्यक्रम विज्ञापन व्यवसायलाई स्वच्छ र व्यवस्थित बनाउने विषय सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत विभिन्न सरोकारवालाहरूले विचार व्यक्त गर्नुभएको छ। अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चार माध्यमबाट प्रकाशन प्रसारण हुने विज्ञापनले वस्तु तथा सेवाको प्रवर्धन मात्र नगरी आम उपभोक्ताको हित समेत सम्वर्धन गर्ने हुँदा यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। विज्ञापन व्यवसायलाई मर्यादित, व्यवस्थित र स्वच्छ बनाउन सबैको सामूहिक प्रयासको खाँचो औल्याउँदै उहाँले यस सम्बन्धमा ल्याउन लागिएको आचार संहिताले सहयोग पुग्ने आशा राख्नुभयो। मन्त्री कार्कीले सरकारले क्लिन फिडको नीति लिएपछि विज्ञापन बजारलाई विस्तार गर्न सहयोग पुगेको उल्लेख समेत गर्नुभएको छ। प्रतिबद्ध हुनुपर्दछ। विज्ञापन व्यवसायलाई मर्यादित र स्वच्छ बनाउन नेपाल सरकार सहजीकरण र सहयोग गर्न प्रतिबद्ध छ। नेपाली विज्ञापन व्यवसायको प्रवर्धन र विकासका लागि नेपाल सरकारले नीतिगत व्यवस्था गरेको यहाँहरूलाई अवगत नै छ। विदेशी टेलिभिजन च्यानलहरूमा क्लिन फिड लागू गरिएको छ। सरकारबाट उपलब्ध हुने लोक कल्याणकारी विज्ञापनले प्रसारण र प्रकाशन संस्थाहरूलाई सहयोग गर्नुको साथै विज्ञापन बजारलाई विस्तार गर्न मद्दत गरेको छ। त्यस्तै बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापनले उपभोक्ता, सञ्चार माध्यम, विज्ञापनदातासँग प्रत्यक्ष सरोकार राख्ने विचार राख्दै सञ्चार माध्यमको मुख्य आम्दानीको स्रोतका रूपमा रहेको विज्ञापन बजारलाई पारदर्शी र व्यवस्थित गराउन बोर्ड क्रियाशील रहेको उल्लेख गर्नुभयो। माध्यमको आम्दानीको प्रमुख र एकमात्र स्रोत विज्ञापन नै भएको र विज्ञापन बजार व्यवस्थित र पारदर्शी नहुँदा सञ्चार क्षेत्रको अपेक्षाकृत विकास हुन नसकेको हामी सबैमा अवगत नै छ। लोकतन्त्रको मर्यादा सञ्चार माध्यमहरूका लागि वैकल्पिक आम्दानीका स्रोतको खोजी गर्नुपर्ने र विज्ञापन बजारलाई व्यवस्थित र पारदर्शी बनाउनु पर्ने अवस्थामा विज्ञापन बोर्ड स्थापना भएको छ। उक्त दायित्व पूरा गर्न विज्ञापन बोर्ड निरन्तर क्रियाशील रहनेछ। त्यसैगरी मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राजकर्णीकरले विज्ञापन कुनै वस्तु वा सेवाको ब्रान्डिङ गर्न गरिने भएकाले यसको समानुपातिक वितरण गर्न नमिल्ने बताउँदै कोरोनाबाट प्रभावित निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई सहुलियत कर्जाको सुविधा उपलब्ध गराउन सरकारसँग आग्रह गर्नुभएको छ। विज्ञापन भनेको कुनै चन्दा वा कुनै दान दक्षिणा होइन, यो समानुपातिक रूपमा बाँड्नु हुँदैन। विज्ञापन भनेको
कुनै पनि उत्पादनको सेवाको ब्रान्ड बिल्डिङ एक्सर्साइज हो र नेपालको यो मूलधारका सञ्चार माध्यम जसले अरबौं रुपियाँको लगानी गरेको छ यसको अवस्था अहिले आर्थिक पक्ष यसको सबल छैन र हामी कृपा गरेर अनुरोध गर्छौँ कमसेकम यो सहुलियत ऋण हो यो कुनै चन्दादाता वा चाहिँ भिक्षादान होइन यसका लागि सरकारले सम्बोधन गरोस् भन्ने हामी आग्रह गर्छौँ। विज्ञापन बोर्डले नेपाली विज्ञापनलाई व्यवस्थित र मर्यादित बनाउन आचार संहिताको मस्यौदा समेत तयार पारेको छ। आगामी पुसभित्र आचार संहिता जारी गराउने तथा आगामी असार मसान्तभित्र राष्ट्रिय विज्ञापन नीति ल्याउने गरी गृह कार्य भइरहेको छ। अनावश्यक र अमर्यादित विज्ञापनलाई नियमन गरी स्वच्छ प्रतिस्पर्धामा लान सके नेपाली विज्ञापन बजार फस्टाउने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसे, काठमाडौँ। बाढी पहिरो र डुबानबाट प्रभावित सुदूरपश्चिमका किसानहरूले प्रदेश सरकार समक्ष राहत र पुनर्स्थापनाको माग गरेका छन्। सुदूरपश्चिम प्रदेशका कृषक संगठनहरूले बाढी पहिरो पीडित किसानहरूको लागि तत्काल राहत र पुनर्स्थापनाको कार्यक्रम घोषणा गर्न माग गरेका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बेनिता चौधरीलाई ध्यानाकर्षण पत्र बुझाउँदै राहत र क्षतिपूर्तिको माग गरिएको हो। ज्ञापन पत्र बुझाउँदै कृषक संगठनहरूले कृषि सङ्कटग्रस्त क्षेत्र घोषणा, प्राकृतिक विपत्तिबाट प्रभावित घरधुरीको यथार्थ तथ्याङ्क सङ्कलन, क्षतिपूर्ति तथा किसानलाई तत्काल उचित राहत, घाइतेहरूको स्वास्थ्य उपचार तथा बसोबास गुमाएकाहरूलाई उचित बसोबासको व्यवस्था, कृषि पेशा सुरक्षाको लागि बाली र पशुधन बिमा कार्यक्रम प्रभावकारी बनाउन पनि माग गरेका छन्। पानीमा दहमा डुबेको अवस्था छ, कसैको धान थुप्राको पनि त्यो जम्मै टुसाइसकेको अवस्था छ, त्यो अब खान लायकको छैन र व्यापारी वर्गलाई हामी सोद्धाखेरि उहाँहरू किन्ने अवस्थामा छैन। त्यो दयनीय अवस्था भइसकेपछि हाम्रो सुदूरपश्चिम सरकार कृषि मन्त्रालयमा मार्फत चाहिँ यो किसानहरूलाई एकदम वृहत ढङ्गले अध्ययन गरी एकदम यथार्थ किसानको डाटा लिएर कोही पनि नछुटोस् र उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। कानुनलाई पनि संशोधन गरेर हुन्छ, के गरेर हुन्छ, यसलाई त्यत्तिकै टार्नु हुँदैन भन्ने हाम्रो एकदम गम्भीर रूपमा यो माग उठाएका छौँ। ज्ञापन पत्र बुझ्दै मन्त्री बेनिता चौधरीले तथ्याङ्क सङ्कलन गरिरहेको र तथ्याङ्क आइसकेपछि किसानको लागि राहत प्याकेज र हिउँदे बालीको लागि अनुदानमा बिउबिजन तथा मल खाद्य उपलब्ध गराउने आश्वासन दिनुभएको थियो। एकदमै दुःखको विषय हो। तेह्रौँ प्रदेश सरकार मन्त्रालय गम्भीर छ यो विषयमा। हामीले निरन्तर जस्तै मानव लागिराखेका छौँ, त्यो अनुसार टोली पनि खटिएको छ। निष्पक्ष रूपमा जस्तै मानव डाटा तथ्याङ्कहरू आओस् र त्यो अनुसार उहाँहरूले पीडितहरूले पाउने राहत उचित रूपमा चाहिँ अब सम्बोधन हुने गरी हामीले गर्नुपर्छ भनेर लागेका छौँ र त्यो अनुसार नै हुन्छ। राष्ट्रिय कृषक समूह महासंघ नेपाल, खाद्य अधिकार सञ्जाल, केरा उत्पादन तथा प्रवर्धन जिल्ला सहकारी कञ्चनपुर, मुख्यमन्त्री नमुना कृषि गाउँ केरा कृषक समन्वय समिति कञ्चनपुर, गैसस महासंघ नेपाल, भूमि अधिकार मञ्च कैलाली लगायत कृषि सङ्घ सङ्गठनहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका थिए। असोज 31 गतेदेखिको परेको वर्षाले कैलाली र कञ्चनपुरमा मात्रै 3 अर्बको धान बालीमा क्षति गरेको जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले नेपाललाई 1,620 मात्रा कोभिड विरुद्धको फाइजर खोप प्रदान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका आयोजित एक कार्यक्रममा सोमबार अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID नेपालका निर्देशक सेपिडे केभान्सारले मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई सो खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै निर्देशक केभान्सारले कोभिड महामारीको लडाईँमा नेपालको सहयोगलाई निरन्तरता दिन पाउँदा अमेरिकालाई खुसी लागेको बताउनुभयो। उहाँले यो खोपलाई भण्डारण तथा वितरण गर्नका लागि उचित संरचना समेत सुनिश्चित गर्दै नेपाललाई थप सहयोग गर्न पाएकोमा गर्व लागेको बताउनुभयो। निर्देशक केभान्सारले अमेरिकाले यसअघि गत असारमा एक मात्रा लगाए पुग्ने 15,30,000 मात्रा जोन्सन्स एन्ड जोन्सन्स खोप पनि अनुदान स्वरूप उपलब्ध गराएको स्मरण गराउनुभयो।
कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर पोखरेलले अमेरिकाले 1 लाखभन्दा बढी मात्रा कोभिड विरुद्धको फाइजर खोप उपलब्ध गराएकोमा आभार व्यक्त गर्नुभयो। अमेरिका कोभिड महामारी अन्त्य र सुरक्षित विश्वको निर्माण गर्ने कार्यमा नेपालसँग सहकार्य गर्न पाउँदा खुसी भएको पनि USAIDले त्यस क्रममा जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। सुनसरीको रामधुरी नगरपालिकाले चालू आर्थिक वर्षको सुरुबाटै शिक्षक कर्मचारीको तलब भत्ता नदिएको शिक्षक कर्मचारीले आन्दोलन थालेका छन्। जिल्लाको रामधुनी नगरपालिका भित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीले आन्दोलन थालेका हुन्। शिक्षकहरूको पेशागत संघ संस्था प्रधानाध्यापक तथा शिक्षकहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलन सुरु गरेको बताएका छन्। उनीहरूले 1 घण्टा रामधुनी नगरपालिकाको सम्पूर्ण काम रोकेर विरोध जनाउनुका साथै नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, लेखा शाखा र शिक्षा शाखामा तालाबन्दी गर्ने कार्यक्रम तय गरेको पनि नगर प्रमुखको आह्वानमा कार्यक्रम आन्दोलनमा मात्र सीमित भएको आन्दोलनरत पक्षले जनाएको छ। नगरपालिकाले आन्तरिक प्रक्रियाको कारण शिक्षक कर्मचारीले पाउने साउन महिनादेखिको तलब भत्ता अहिलेसम्म भुक्तानी नगरेको शिक्षकहरूको भनाइ छ। कर्मचारी विवादको कारण आफूहरूले चौमासिक रूपमा पाउने गरेको तलब निकासा नगरले नगरिएको र महान चाड बडा दर्शेमा समेत निकासाको व्यवस्था नमिलाइएको बताइएको छ। शिक्षकहरूले तलब नपाएको कुरा सही भएको नगर प्रमुख जयप्रकाश चौधरीले स्वीकार गर्नु भएको छ। नगरपालिकाको गलत नियतका कारण तलब निकासा रोकिएको नभई प्राविधिक कारणले गर्दा शैक्षिक विधामा लामो समय प्रमुख प्रशासकीय अधिकृत विधामा बस्नु भएकाले कोष लेखा नियन्त्रण कार्यालयबाट भुक्तानी नहुँदा समस्या आएको उहाँले बताउनु भएको छ। गत असोज 31 गतेदेखि आएको अविरल वर्षाका कारण कार्तिक 2 गतेदेखि अवरुद्ध भएको केआई सिंह राजमार्ग सोमबारदेखि सञ्चालनमा आएको छ। बेमौसमी वर्षासँगै रडुवा खोलामा आएको बाढी र सडकमाथिबाट आएको पहिरोका कारण डडेलधुराको गन्यापधुरा गाउँपालिका 2 रडुवामा झण्डै 250 मिटर सडक पूर्ण रूपमा क्षति भएको थियो। लगातार 3 दिनको प्रयासपछि सडक सुचारू भएको डिभिजन सडक कार्यालय कुलपाते डोटीले जनाएको छ। कार्तिक 3 गतेदेखि वर्षा रोकिए पनि सडक काट्दा बस्ती जोखिममा पर्ने भन्दै स्थानीयले विरोध गरेका कारण सडक खुलाउन ढिलाइ भएको हो। स्थानीयवासीहरूसँगको समन्वय र छलफलपछि सडक खुलाउने काम सुचारू भएको जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। 1 सातासम्म सडक अवरुद्ध हुँदा जिल्लामा इन्धन, दैनिक उपभोग्य वस्तुको अभाव देखिन थालेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेमा सोमबार पनि उत्साहजनक वृद्धि कायम भएको छ। सोमबार नेप्से परिसूचक 87.63 अङ्कले बढेर 2672.25 बिन्दुमा पुगेको हो। सोमबार शेयर बजारमा 229 कम्पनीका 83,95,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 4 अर्ब 30 करोड 88,95,000 रुपियाँ पुगेको थियो। नेप्से उच्च अङ्कले बढेसँगै सोमबार 17 कम्पनीको शेयर मूल्य 10% बढेको छ। सोमबार 13 वटै उपसमूहको परिसूचक बढ्दा सबैभन्दा बढी वित्त उपसमूहको परिसूचक 7.81 अङ्कले बढेको छ। त्यसैगरी जलविद्युत उपसमूहको परिसूचक 7.57%, विकास बैंकको 6.5%, लगानीको 4.22%, निर्जीवन बीमाको 4.06% र जीवन बीमाको 3.0
0.73% बढेको छ। कारोबार रकमको आधारमा महालक्ष्मी विकास बैंक शीर्ष स्थानमा रहेको थियो। सो बैंकको 16 करोड 25 लाख रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। यसैगरी सोमबार अपी पावर, सिद्धार्थ बैंक, नेशनल हाइड्रो पावर, नबिल बैंक, मेरो माइक्रो फाइनान्स, नेपाल बैंक, अरुण भ्याली हाइड्रो पावर र युनाइटेड मोदीको 10 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। राज्यको ढुकुटीबाट नेताहरूको उपचार विदेशमा हुँदा जनता भने सिटामोल पनि किनेर खानुपर्ने बाध्यतामा नेता र जनता बीचको यस्तो विभेदले गणतन्त्रलाई नै गिज्यायो। सरकारद्वारा धान बालीमा भएको क्षति अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदल गठन। नेपाल प्रहरी र सशस्त्र प्रहरीको रासनको दर रेटमा 15% वृद्धि गर्ने निर्णय। प्रधान न्यायाधीश राणामाथि मार्ग प्रशस्त गर्न चौतर्फी दबाव। सर्वोच्चका न्यायाधीशहरू, नेपाल बार र वरिष्ठ अधिवक्ताहरूबाट राजीनामा माग। आगामी चैत्र 5 गतेभित्र स्थानीय तहको चुनाव गर्न सरकारलाई निर्वाचन आयोगको सिफारिस। प्रदेश र प्रतिनिधि सभाका रिक्त पदमा उपनिर्वाचन गर्न सरकारको राय माग। नेकपा एमाले आज देशभरका 753 पालिका स्तरमा अधिवेशन गर्दै अध्यक्ष ओलीले पार्टीको केन्द्रीय कार्यालयबाट दिउँसो 1 बजे उद्घाटन गर्ने। 2 करोड 20 लाख भन्दा बढी अफगान नागरिकहरू खाद्यान्न सुरक्षाको शिकार बन्न सक्ने संयुक्त राष्ट्र विश्व खाद्य कार्यक्रमको चेतावनी। 32 लाख बालबालिका कुपोषणबाट ग्रस्त हुन सक्ने। र आइसिसी T20 विश्वकप क्रिकेटमा अफगानिस्तानको विजय सुरुवात। अफगानिस्तानसँग स्कटल्यान्ड 130 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।